हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल अनि सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। देशका सबै भागमा चिसो बढेको छ। यो समयमा बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्छ। साथै दम तथा मुटु रोगबाट ग्रसित बिरामीले पनि यो समयमा विशेष सावधानी अपनाउनुपर्छ। जाडो बढेका बेला मुटु रोगी, बालबालिका र ज्येष्ठ नागरिकले कसरी सावधानी अपनाउने यसबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। कम सक्रिय जीवनशैली, तयारी खाना खाने प्रविधि, व्यायामको अभाव, सुर्तीजन्य र मादक पदार्थको सेवन जस्ता कारणले गर्दा नेपालमा क्यान्सरका बिरामीहरूको सङ्ख्या बढिरहेको विज्ञहरूले बताएका छन्। मुलुकमा वर्षेनी 30,000 जना नयाँ क्यान्सरका बिरामीहरू थपिने गरेको अनुमान छ। समयमै उचित उपचार पाए कतिपय क्यान्सर निको हुन्छ। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्नुपर्छ यसबारे विज्ञसँगको संवाद आज हामीले प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा विशेष रिपोर्ट। चिसो मौसम सुरु भइसकेको छ। जाडोयाम लागेसँगै यससँग सम्बन्धित रोगहरू पनि देखिन थाल्नेछन्। चिसोले सुरुमा हाम्रो शरीरको बाहिरी भाग छालालाई असर गर्दछ। त्यसपछि रक्तनलीहरूलाई असर गर्ने र चिसो बढ्दै जाँदा रगत जम्न सक्ने खतरा हुने विज्ञहरूको भनाइ छ, जसकारण मुटुमा रक्त प्रवाह असन्तुलित हुनुका साथै रक्तचाप बढाउन सक्ने विज्ञहरूको भनाइ छ। बालबालिका तथा ज्येष्ठ नागरिकहरूमा चिसोका कारणले निमोनियाको जोखिम हुन्छ। जाडो बढेका बेला मुटु रोगी, बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई विशेष सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। चिसो मौसममा शरीरको ख्याल राखेमा रुगाखोकी र ज्वरो जस्ता समस्या हुने सम्भावना समेत कम हुन्छ। साथै अहिले कोरोना भाइरसको संक्रमण समेत फैलिएको अवस्थामा चिसोमा झनै यसको असर बढ्न सक्ने भएकोले थप सजगता अपनाउनु आवश्यक छ। जाडो महिनासँगै कोरोना संक्रमित बढ्ने र अन्य रोगका बिरामीलाई समेत यसले असर गर्ने विज्ञहरूको भनाइ छ। जाडोमा अन्य वर्षहरूमा जस्तै इन्फ्लुएन्जा र श्वास प्रश्वास सम्बन्धी रोगका बिरामीहरू समेत बढ्न सक्ने चिकित्सकहरूले बताएका छन्। जाडोयाम बालबालिकाको लागि सबैभन्दा संवेदनशील समय हो। बालबालिकाहरूलाई रुगाखोकी लाग्ने, श्वास प्रश्वासको समस्या देखिने हुँदा विशेष हेरचाह गर्नुपर्ने चिकित्सकहरूको सल्लाह छ।
विशेष गरी 5 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई रुगाखोकी, निमोनिया जस्ता श्वास प्रश्वासजन्य रोग लाग्न सक्ने भएकोले हेरचाहमा बढी ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। चिसो सिजनमा के हुन्छ भन्दाखेरि बच्चाहरूमा चाहिँ चिसो सिजनमा चाहिँ चिसो हावाहरू बगिरहेको हुन्छ। चिसो सिजनमा इन्भाइरोमेन्टै हाम्रो चिसो हुन्छ होइन। चिसो हावाले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो श्वास नलीमा एक किसिमको सिलियाहरू हुन्छ कि त्यो सिलियरी एक्टिभिटी भन्छ। त्यसले चाहिँ जस्तै धुलो धुवाहरूलाई कीटाणुहरूलाई हाम्रो शरीरबाट निकाल्ने टेन्डेन्सी हुन्छ। तर चिसो हावाले चाहिँ त्यो निकाल्ने टेन्डेन्सी घटाइदिन्छ होइन। एउटा रिजन त्यो भयो। अर्को चिसो सिजन चाहिँ शरीरमा त्यो फ्लो हुँदाखेरि फोक्सोमा चाहिँ त्यो शरीरलाई प्रोटेक्सन गर्ने एक किसिमको सेल हुन्छ, त्यसलाई फ्यागोसाइट्सहरू भन्छौँ। त्यो चिसो हावाले त्यसको एक्टिभिटी पनि घटाउँछ होइन। यो दुईवटा प्रमुख कारणहरू भयो। अरू के हुन्छ भन्दाखेरि चिसो सिजनमा चाहिँ हामीहरू एउटै कोठामा बस्ने, धेरैजनाहरू बस्ने, त्यसलाई अब ओभर क्राउडिङ भन्छ होइन। त्यसरी बस्दाखेरि चाहिँ ट्रान्समिसन एकदम हाई हुन्छ भाइरल इन्फेक्सनको होइन। त्यो भएर पनि चिसो सिजनमा चाहिँ यो बच्चाहरूलाई यसो बढी समस्याहरू देखिएको हो। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस् सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्। बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्कार, डाक्टर प्रदीप केसी आयुर्वेद चिकित्सालय नरदेवीमा निर्देशकको रूपमा कार्यरत छु। यस चिकित्सालयले निर्माण गरेको
जुन सिंहदरबार वैद्यखानाको तरकिब अनुसार निर्माण गरेको ज्येष्ठ बासादी चूर्ण 5 भाग, गुडुची चूर्ण 3 भाग र एसटी मधु 1 भाग यो मिश्रित एउटा चाहिँ औषधि हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। यसलाई चाहिँ बालकदेखि वृद्धसम्म र जुनसुकै रोगहरू, उच्च रक्तचाप, डायबिटिज यी सबै रोगहरूमा प्रयोग गर्न सकिन्छ। यसमा कुनै चिनीहरू अथवा मिश्रीहरू यस्तो पदार्थहरू छैन र यसलाई चाहिँ हामीले 1 लिटर पानीमा 5 चम्चा औषधि राखी त्यसलाई 5 देखि 7 मिनटसम्म उमाल्ने र बनेको काडालाई 50 देखि 80 ml सम्म वयस्कले र बच्चाहरू हुनुहुन्छ भने 30 देखि 40 ml चाहिँ सेवन गर्नुहोला। दिनमा 3 पटक सेवन गर्न सकिन्छ। यो नरदेवी आयुर्वेद चिकित्सालयले निःशुल्क वितरण गरिरहेको छ र यसको लागि बजारमा हामीले कुनै व्यवस्था गरेका छैनौँ। नरदेवी आयुर्वेद चिकित्सालयमा जुन कार्य समयमा आएर आफ्नो नाम दर्ता गरी निःशुल्क रूपमा उपलब्ध हुन सक्नेछ। धन्यवाद। व्यवस्थित जीवनशैली, अत्याधिक वातावरण प्रदूषण र तनावका कारणले क्यान्सर लाग्ने गर्छ। क्यान्सर नसर्ने प्रकारको रोग हो। यो सबै उमेर समूहलाई लाग्न सक्छ। यसको लक्षण शरीरको जुनसुकै अङ्गमा पनि देखिन सक्छ। क्यान्सर पनि अरू रोग जस्तै समयमै पहिचान गरी उपचार गराएमा निको हुन्छ। त्यसका लागि नियमित रूपमा चिकित्सकको परामर्श लिनुपर्छ। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्ने? क्यान्सर विशेषज्ञसँगको संवाद अबको क्रममा। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार नेपालमा हुने कुल मृत्युमध्ये 60% को कारण नसर्ने रोगहरू हुन्, जसमध्ये 8% को क्यान्सर रोगका कारण मृत्यु हुने गर्दछ। मुलुकमा वर्षेनी 30,000 जना नयाँ क्यान्सरका बिरामी थपिने गरेको अनुमान छ। यीमध्ये 10,000 बिरामी मात्र अस्पताल पुग्दछन्। मानव शरीरमा कोष र वंशाणुहरूको असामान्य वृद्धिका कारण क्यान्सर रोग लाग्दछ। बेलैमा उपचार गरे क्यान्सर रोग निको हुने चिकित्सकहरू बताउँछन्। पुरुषहरूमा फोक्सोको क्यान्सर, मुखको क्यान्सर धेरै हुन्छ भने महिलाहरूमा पाठेघरको मुख र स्तनको क्यान्सर बढी हुने गर्दछ। सुरुवातमै उपचार गरेमा क्यान्सर पूर्ण रूपमा निको हुन्छ। 90% क्यान्सर रोगी अन्तिम चरणमा मात्रै अस्पताल पुग्नु नै मुख्य समस्या हो। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्नुपर्छ र अहिले कोरोना महामारीको बेला क्यान्सरका बिरामीले कसरी सजगता अपनाउने, यही विषयमा क्यान्सर विशेषज्ञ डाक्टर अबिस अधिकारीसँग हामीले संवाद गरेका छौँ। पछिल्लो समयमा क्यान्सरका बिरामीहरू बढ्दै गएको तथ्याङ्क देखिन्छ, हैन? यसको खास कारण के हो? साँच्चै बिरामी बढ्दै गएका हुन् कि टेस्टहरू बढी हुन थाल्यो त्यो थाहा पाइएको हो कि यसको एक्ज्याक्ट कारण के हो? क्यान्सरको इन्सिडेन्स, क्यान्सर हुने सम्भावना पनि बढेको हो। यस्तो हुन्छ, पहिला नेपालीहरूको औसत आयु 45-50 थियो, अहिले 70 पुगेको छ। क्यान्सर भनेको अलिकति बुढेसकालमा भएर लाग्ने रोग, जस्तै बच्चाहरूमा क्यान्सर अलिक कम हुन्छ, 30-40 वर्षको हुँदाखेरि बढ्न थाल्ने हो। 60-70 पुग्दाखेरि क्यान्सरको सम्भावना बढेर जान्छ। जब औसत आयु बढ्न थाल्यो त्यसपछि क्यान्सरको पनि सङ्ख्या बढ्न थालेको हो। एक अर्को कुरा चाहिँ अस्पतालहरू खुले, डाक्टरहरू गाउँ गाउँ पुगे। पहिला मान्छे दम भएर यसको मृत्यु भयो भन्थे, अहिले चाहिँ खोकी लागेको छ, क्यान्सर पो हो कि भन्न थाले। हस्पिटलमा गएर एक्सरे हुन थाल्यो, बायोप्सी हुन थाल्यो, क्यान्सर प्रमाणित हुन थाल्यो। अर्को चिज भनेको हाम्रो जीवन पद्धति सबै फेरियो। अहिले जङ्क फुड छ सबैतिर। हामीले खाने तरकारीहरूमा यति धेरै विषाक्त पदार्थहरू हालेको छन्, यति धेरै पेस्टिसाइड्स, इन्सेक्टिसाइड्स छन्। त्यसले गर्दाखेरि पनि क्यान्सरको जोखिम बढ्यो। सो सबै कुरा हो, सबै चिजले गर्दाखेरि क्यान्सरको सङ्ख्या चाहिँ बढेको छ अहिले। हजुर, क्यान्सरको एक्ज्याक्टली कारण यही हो भने चाहिँ पत्ता लागेको छैन अहिलेसम्म? छ नि, क्यान्सरको 1 नम्बरको कारण भनेको हाम्रो भाषामा भन्दाखेरि जेनेटिक म्युटेसन अथवा वंशाणुगत हो। ती चिजहरूमा एउटा चाहिँ वंशाणुगत, एउटा जिन्सकै कुरा भयो। त्यो चाहिँ गार्जियनलाई छ भनेदेखि, बुवा आमालाई छ भनेदेखि सन्तानलाई पनि हुन सक्ने सम्भावना थोरै रहन्छ। एक अर्को चिज चाहिँ जुन वंशाणुगत रूपमा तलतिर आउने जिन्सहरू हुन्छ नि, क्रोमोजोम्स भनौँ, तिनीहरूमा भएको परिवर्तनहरू, जस्तै
के चिजले चाहिँ परिवर्तन हुनसक्छ त हाम्रो जिन्सहरूमा अथवा क्रोमोजोम्सहरूमा भन्दाखेरि पोल्युसन केमिकल्सहरू शरीरभित्र गयो त्यसले बिगार्न सक्यो। अर्को चिज भनेको यत्तिको ऱ्यान्डमली हुँदाहुँदै त्यो कोषहरू एउटाबाट दुईबाट चार हुँदाखेरि उनीहरू झुक्किन्छन् के, अनि झुक्केर नराम्रो खालको कोष बन्छ, त्यसबाट क्यान्सर हुन सक्ने भयो। सो अघि मैले भनेको म्युटेसन भनेको परिवर्तन हुने, त्यो क्रोमोजोमहरूमा परिवर्तन किन आउँछ भन्ने कुरा गरौँ। त्यसको एक नम्बरको कारण चाहिँ चुरोट भेटिएको छ। हामीले मान्छेले खाने चुरोटमा जुन केमिकल्सहरू हुन्छन् तिनीहरूले शरीरभित्र गएर ती कोषहरूलाई बिगार्छन् र तिनीहरू जब जुन बेला 1बाट 2, 2बाट 4 भएर बाँडिने बेला हुन्छ नि, ती बेलामा तिनीहरूमा परिवर्तन आउँछन् र ती कोषहरू पछि गएर क्यान्सर हुन सक्छन्। त्यो बाहेक अब आफै सोच्नुहोस् केमिकलहरू कहाँ हुन सक्छन्। एउटा एयर पोल्युसन पनि भयो, अहिले एकदम धेरै बढेको छ। इन्डियाको एउटा डेटा छ जुन हामीले PM 2.5 देख्छौँ नि, त्यो स्क्रिनहरूमा हामीले बाटोहरूमा देखिरहन्छौँ। हरेक 10 बढ्दा 1% क्यान्सरको जोखिम बढ्छ भन्छन्। जस्तै कुनै सहरमा PM 2.5 80 छ अरे र अर्को सहरमा PM 2.5 90 छ अरे। हाम्रोमा त 100 भन्दा माथि नै हुन्छ भनेपछि सोच्नु कति जोखिम बढेछ। सो एयर पोल्युसन जुन वातावरणमा भएको धुलो धुवाँहरूको कारणले पनि बढ्ने भयो। हामीले लगाउने यो तरकारीहरूमा हामीले छर्किने चिजहरू विषादीहरू तिनीहरू पनि केमिकल भयो। अरू केमिकल केमा हुनसक्छ त भन्दा हामीले जुन प्याकेट खोलेर खाने चिजहरू हुन्छन्, चाउचाउहरूमा त्यसपछि चिप्सहरूमा, अनि हामी कहाँ आउने विदेशबाट आउने जुन प्याकेज्ड खानेकुराहरू हुन्छ नि तिनीहरू त हामीसँग राम्रोसँग टेस्ट गर्ने चलन पनि छैन। त्यसमा भएको केमिकलहरू पनि हामीले खाइ नै रहन्छौँ। सो यी सबै चिजहरू मिसिएर अनि क्यान्सरको जोखिम बढ्ने। हजुर, भनेपछि यसको मुख्य कारण चाहिँ हाम्रो जीवनशैली र खानपान नै देखियो। हजुर, धेरै जसो कारण चाहिँ यो देखियो। क्यान्सर हाम्रो शरीरका सबै अङ्गहरूमा हुनसक्छ? क्यान्सर हाम्रो शरीरको सबै अङ्गमा हुनसक्छ। नङमा र कपालमा चाहिँ हुँदैन, अरू सबै ठाउँमा हुनसक्छ। सबैभन्दा धेरै हामीले नेपालमा देख्ने भनेको चाहिँ फोक्सोको क्यान्सर देख्छौँ, किनभने फोक्सो सबभन्दा धेरै सबभन्दा बाहिर वातावरणमा देखिने ठाउँ हो। हावा त सोझै फोक्सोमा छिर्छ, धुवाँ सोझै फोक्सोमा छिर्छ, त्यही भएर फोक्सोको क्यान्सर धेरै हुन्छ। अर्को मुख तथा घाँटीको क्यान्सर, किन भन्दाखेरि मान्छेले पान खान्छ मुखमै, पान सुपारी सुर्ती जर्दा यिनीहरू पनि मुखभित्रै जान्छ, मुखबाट घाँटीमा जान्छ। सो मुख तथा घाँटीको क्यान्सर बढी हुने भयो। महिलाहरूमा पाठेघरको मुखको क्यान्सर, किनभने पाठेघरको मुख पनि धेरैवटा सङ्क्रमणहरू धेरैवटा अरू समस्याहरूबाट ग्रसित भइराख्ने अङ्ग हो पाठेघरको मुख, त्यसको क्यान्सर बढी छ। त्यो बाहेक पेटको क्यान्सर, किनभने हामीले खानेकुराहरू जुन खान्छौँ त्यो त पेटमै जान्छ, सो त्यसको क्यान्सर बढी हुन्छ। स्तनको क्यान्सर पनि बढी नै छ। स्तनको क्यान्सर बढी हुनुको कारण चाहिँ यो हर्मोन्सहरू हो भनेर भन्छौँ। हामीले हर्मोन्सहरू केमा पाउँछौँ भनेर भन्नुहुन्छ भने खानेकुराहरू नै। जस्तै एउटा अध्ययनले के देखाएको छ भने जुन सहरमा विषाक्त पदार्थहरू धेरै विषादीहरू छर्केको जहाँ धेरै भएको छ त्यो ठाउँहरूमा को महिलाहरूलाई चाहिँ स्तनको अनि त्यसपछि डिम्बाशयको ओभरीको भनौँ अनि गिर्खाहरूको क्यान्सर लिम्फोमा यिनीहरू बढी देखेको छ। भनेपछि सबै चिजमा हुन चाहिँ सक्यो, तर यस्तो ठाउँमा धेरै जोखिम हुने भयो जहाँ चाहिँ यो केमिकलहरू सोझै गएर बिगार्न सक्छ। एक्ज्याक्ट क्यान्सर हुँदा हुने चाहिँ के हो? ओके, सो क्यान्सर भन्ने शब्द कसरी आयो भन्ने कुरा गरौँ। क्यान्सर भनेको चाहिँ गङ्गटोलाई भन्छन् नि होइन, क्र्याब क्यान्सर। त्यो शब्द कसरी उत्पत्ति भयो भन्ने कुरा गरौँ। जस्तै क्र्याब चाहिँ माटो मुनि बालुवा मुनि सरेर बग्दै जान्छ, कहाँ गयो थाहा हुँदैन, जब निस्किन्छ त्यसले पुरै बिगारिसकेको हुन्छ। त्यसरी नै फैलिने रोग भावनाले क्यान्सर भनिएको हो। नेपालीमा चाहिँ अर्बुद रोग भन्छन्। धेरै मान्छेले बुझ्नु पनि बुझ्नुहुन्न अर्बुद रोग क्यान्सरै बुझिन्छ। क्यान्सर खास मुख्यतः के हो भने हाम्रो शरीरमा करोडौँ कोषहरू हुन्छन्, तिनीहरूको काम भनेको हाम्रो शरीर बनाउने हो, कहीँ बिग्रियो भने टाल्ने हो। जस्तै सोचिलिनुहोस् हाम्रो मुखभित्र घाउ भयो अरे, 3-4 दिनमा त घाउ पुरिन्छ नि, त्यो कसरी पुरिन्छ भन्दाखेरि छेउछेउको कोषहरू डिभाइड हुन थाल्छन्, जस्तै 1बाट 2, 2बाट 4 हुन थाल्छन्। अनि कोषको काम चाहिँ त्यो हो, कहीँ घाउ देख्यो त्यहाँनिर बढ्दै बढ्दै गयो, घाउ पुर्दियो। तर कुनै पनि त्यो कोष बिग्रियो अरे, जुन अघि हामीले भनेको थियौँ नि, कुनै पनि केमिकलले बिगार्यो, कुनै पनि गलत रसायन शरीरमा छिर्यो र बिग्रियो, ती बिग्रेको कोषहरूले अब के गर्छन् भने 1बाट 2, 2बाट 4 हुन साटो, अनि 4 भइसक्यो सपोज पुर्यो अरे, तर तिनीहरू चुप्प लाएर बस्दैनन्, त्यसपछि अझै बढ्न थाल्छन्। अब
जहाँनिर बढ्नु छैन त्यहाँनिरको कोषहरू बढ्न थालेपछि के बन्छ भन्दाखेरि घाउ बन्छ अथवा मासु पलाउँछ। सो मासु पलाउनु भनेको चाहिँ त्यो भएर भनेको हो। सो मासु पलायो, क्यान्सर र ट्युमरमा फरक त्यही हो। ट्युमर भनेको पनि मासु पलाउनु नै हो, तर क्यान्सर चाहिँ कस्तो भने त्यो ट्युमर हो जुन त्यो कोषहरू त्यहाँनिर चुप्प लाएर बस्दैनन्। अब मुखभित्र क्यान्सर पलायो भने त्यहाँनिर जुन मासु पलायो एउटा त्यहाँ चुप्प लाएर बस्दैनन्। त्यसपछि तिनीहरूले रगतको माध्यमबाट अथवा गिर्खाको माध्यमबाट अरू अङ्गमा सर्न थाल्छन्। त्यसपछि मुखमा भएको जुन त्यो क्यान्सरको घाउ छ त्यो बगेर फोक्सोमा पुग्यो, अनि त्यसपछि फोक्सोमा घाउ बनाउन थाल्यो र फोक्सो बिगार्न थाल्यो भनेपछि त्यो अङ्ग बिगार्यो। त्यसपछि त्यो सायद हड्डीमा जाला, हड्डीभित्र गएर हड्डीमा घाउ बनाउन थाल्ला, हड्डी भाँचाउला, त्यसपछि अरू अङ्गमा जाला। सो क्यान्सरको कारणले मृत्यु हुनुको कारण चाहिँ अङ्गहरू बिग्रिएर हो। जस्तै कसैको हातमा क्यान्सर भयो भने त्यो हातको घाउ ठुलो भएर मान्छेको मृत्यु हुँदैन, त्यो घाउ फोक्सोमा पुग्ला, फोक्सोको फेलियर होला, सास फेर्न नसकिएला, त्यसपछि मृत्यु होला। सो क्यान्सर भनेको एक प्रकारको घाउ हो, मासु पलाएको जस्तो गरेर उम्रिन्छ। अब त्यो नर्मल सामान्य चिज नभए हुनाले असामान्य रूपमा बढ्ने भयो। क्यान्सर लागेका बिरामीहरूमध्ये नेपालमा चाहिँ कति % जति चाहिँ निको भएको या कति % मृत्यु भएको यहाँहरूसँग डाटा छ? हाम्रो डेटाले के भन्छ भने विश्वभरिको डेटा पनि यस्तै हो। कुन अङ्गको क्यान्सर हो भन्ने कुराले चाहिँ त्यो बिरामीको मृत्यु कहिले हुन्छ भनेर भन्न सकिएला। जस्तै स्तनको क्यान्सरहरूको मृत्यु हुने सम्भावना कम हुन्छ, तर फोक्सोको क्यान्सरहरूको मृत्यु हुने सम्भावना बढी हुन्छ। ब्रेन ट्युमरहरू को मृत्यु हुने सम्भावना बढी हुन्छ। प्याङ्क्रियास जुन पेटको ठ्याक्कभित्र हुन्छ एउटा प्याङ्क्रियास भन्ने ग्रन्थि, त्यसको क्यान्सरको मृत्यु हुने सम्भावना बढी हुन्छ। तर हामीले 6-7 वर्ष अगाडि नै उपचार गरेको पाठेघरको मुखको क्यान्सरको बिरामीहरू अहिलेसम्म नर्मल्ली आउनुहुन्छ, हामीसँग कुरा गर्नुहुन्छ। हामीले धेरै वर्ष अगाडि उपचार गरेको गिर्खाको क्यान्सर, लिम्फोमा भन्छौँ हामी, बच्चाहरूलाई हुन्छ विशेष, ती बच्चाहरू ठुलो भएर बिहे गरिसकेको पनि हुन्छन्। सो क्यान्सर भनेर भन्दैमा एउटै भाँडोमा हाल्न मिल्दैन। कुनै कुनै क्यान्सरहरू चाहिँ निको हुन्छन्, जस्तै घाँटीको क्यान्सरहरू प्रारम्भिक अवस्थामा भेटेको छौँ भने उहाँहरूको उपचार गरिसकेपछि धेरै वर्षसम्म, दशकौँसम्म उहाँहरू सामान्य रूपमा जिन्दगी बिताउन सक्नुहुन्छ। तर कुनै कुनै क्यान्सरहरू नराम्रा छन्, जस्तै फोक्सोको क्यान्सरलाई हामी नराम्रोमा भन्छौँ, प्याङ्क्रियासको क्यान्सर अनि पित्तनली कलेजोको क्यान्सरहरूलाई चाहिँ हामी नराम्रो क्यान्सरहरूमा जोड्छौँ। सो कति बाँच्नुहुन्छ भन्ने कुराको फरक तथ्य हुनसक्छ। हामीले पाठेघरको मुखको क्यान्सरको उपचार हाम्रो काठमाडौँ क्यान्सर सेन्टरमा 2016 देखि सुरु गरेको उपचार अहिले 2020 भयो। हामीले 16, 17, 18 3 वर्षको बिरामीहरूको डेटा लिएको थियौँ। अस्ति हामीले फोन गरेका थियौँ। हाम्रो 150 जनामा 110 जना जस्तो जिउँदै नै हुनुहुन्छ। त्यो भनेको राम्रो हो भन्दाखेरि साँच्चीकै राम्रो चाहिँ होइन, किनभने हामीले 30-40 जना मान्छेलाई गुमायौँ। त्यो भनेको 25%, 20-25% मान्छेहरूको त मृत्यु भइसकेको रहेछ केही वर्षभित्र। अनि हामी त्यसपछि हामीले फेरि हेर्न थाल्यौँ को मान्छेको चाहिँ मृत्यु भएको रहेछ र को चाहिँ जिउँदै हुनुहुँदो रहेछ भनेर हेर्दाखेरि सोझै स्टेजमा आएर जोडियो। जो मान्छेको धेरै माथिको स्टेजमा भेटेका थियौँ उहाँहरूको छिटो मृत्यु हुँदो रहेछ, र जो प्रारम्भिक अवस्थामा भेट्यो हुन्छ उहाँहरूको चाहिँ सामान्य जीवन हुँदो रहेछ। त्यो त्यसरी फरक पर्दो रहेछ। हजुर, यो स्टेजहरू भन्छ नि, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भन्छ, कतिवटा हुन्छ यसको स्टेज, र त्यो स्टेज भनेको चाहिँ कसरी डिभाइड गर्छौँ हामी? ओके, सो क्यान्सरहरूको हरेक अङ्गको स्टेजिङ फरक तरिकाले गरिन्छ। तर सामान्य चाहिँ स्टेज 1 भनेको त्यही अङ्गमा मात्रै छ भने चाहिँ त्यसलाई स्टेज 1 भन्छन्। त्यही अङ्गबाट अलिकति ठुलो भएको छ तर अङ्गमै बसिरहेछ भने स्टेज 2 हुन्छ। त्यो अङ्गबाट वरिपरिको गिर्खाहरूमा पुग्यो भने स्टेज 3 भन्छौँ हामी, र आफ्नो अङ्ग छोडेर अर्को अङ्गमा गयो भने स्टेज 4 हुन्छ। मतलब स्तन क्यान्सरकै कुरा गरौँ, स्तन क्यान्सर स्टेज 1 भनेको 2 सेन्टिमिटरभन्दा सानो, एकदम सानो गिर्खा भेटियो भने, जुन नेपालमा चाहिँ एकदम असामान्य हो है, 2 सेन्टिमिटरको गिर्खाहरू हामीले एकदमै कम भेट्छौँ। त्यस्तो भयो भने चाहिँ स्टेज 1 भयो। त्योभन्दा अलि ठुलो भयो स्टेज 2 भयो। त्यसपछि काखीको गिर्खाहरूमा पुग्यो भने स्टेज 3 भयो, र अर्को अङ्गमा पुग्यो भने जस्तै स्तन क्यान्सरलाई सबभन्दा मनपर्ने ठाउँ फैलिएर जानलाई चाहिँ फोक्सो हो, त्यसपछि हड्डीहरू हो, दिमाग हो, यो ठाउँमा पुगेपछि स्टेज 4 हो। सो स्टेज 4 को बिरामीहरूको मृत्यु हुने सम्भावना बढी हुन्छ स्टेज 1 को भन्दा। स्टेज 1, 2 तिर भेट्यो भने चाहिँ त्यो ठाउँमा ट्रिटमेन्ट गर्दा हुने भयो होइन? यो क्यान्सरको बिरामीलाई थेरापी गर्ने भन्छ नि, त्यो भनेपछि के त्यो फैलिँदै गरेको बढी भएको सेलहरूलाई मार्ने काम हो? ओके, सो क्यान्सरको उपचारमा पनि छिरौँ। क्यान्सरको उपचार किमोथेरापी
रेडियोथेरापी र सर्जरी तीनटा चिज भयो। अहिले नयाँ औषधिहरू आएको छ इम्युनोथेरापी भन्छौँ, त्यसलाई पनि तर हामी केमोथेरापीमै जोडौँ है त। एक नम्बर त सर्जरी, शल्यक्रिया बुझि नै हाल्नुभयो। कसैको जिब्रोमा क्यान्सर भएको छ भने जिब्रो काटेर फाल्ने, तर त्यतिले मात्र पुग्दैन रहेछ। किन पुग्दैन रहेछ भने कसैको चाहिँ जिब्रोमा सपोज 3 सेन्टिमिटर ठुलो यत्रो एउटा घाउ भेट्यो, बायोप्सी गरेर हेर्दाखेरि क्यान्सर भेट्यो। त्यो जिब्रो काटेर फालिसकेपछि पनि सूक्ष्म रूपमा त्यो क्यान्सरको कोषहरू त्यो जिब्रोबाट हुँदै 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 रगतको माध्यमबाट घाँटीको गिर्खाहरूमा पुगिसकेका हुने रहेछ। र हामीले यदि रेडियोथेरापी अथवा विकिरणको उपचार, कति नेपालमा त सेकाइ भन्छन्, सेकाइ होइन, तातिँदैन, त्यस्तो केही हुँदैन, एउटा ठुलो मसिन हुन्छ, त्यसबाट एक्सरे निस्किन्छ। त्यसले चाहिँ हामी के गर्छौँ भने घाँटीहरूमा, यहाँ घाँटीको गिर्खाहरू जहाँ जहाँ हुन्छ त्यहाँनिर विकिरण एक्सरे दिन्छौँ। त्यो गर्दाखेरि त्यहाँनिर पोखिएर गइसकेको रहेछ भने पनि ती क्यान्सरको कोषहरू मर्छन्। त्यसले गर्दाखेरि अब जस्तै हामीले अघि नै कुरा गऱ्यौँ, जिब्रोमा क्यान्सर भएर त मान्छेको मृत्यु हुन सक्दैन। कबसम्म कुन बेलासम्म मृत्यु हुँदैन भन्दा जबसम्म त्यसले अङ्गहरू बिगार्दैन। जिब्रो क्यान्सरले सबभन्दा धेरै बिगार्न सक्ने अङ्ग भनेको फोक्सो हो। बिना फोक्सो त मान्छेको जीवन चल्न सक्दैन। सो रेडियोथेरापी चाहिँ त्यो भएर आयो। किमोथेरापी भनेको चाहिँ सुईबाट अथवा गोली औषधि हुन्छन्, तिनीहरूले गएर चाहिँ शरीरभित्र बगिरहेको, रगतमा बगिरहेको क्यान्सरको कोषहरूलाई मार्छन्। र सँगसँगै जस्तै हामीले कति चाहिँ देखेका छौँ नि होइन, किमोथेरापी भनेको औषधिले कपाल झर्छ, मान्छे दुब्लाउँछ भनेर भन्छौँ नि, करिब करिब आधी उधी त सही हो। किन हो भन्दाखेरि जुन किमोथेरापीको जुन केमिकल युज हुन्छ त्यो शरीरभित्र गएर सबै भाग भइरहेको, डिभाइड भइरहेको सेल्सहरू, जसरी क्यान्सरको सेल 1 बाट 2, 2 बाट 4 हुन्छ, त्यसरी कपालको सेलहरू पनि 1 बाट 2, 2 बाट 4 भएर आउँछ। त्यो औषधिले कपाल कुन हो र रगत कुन हो, के अरे क्यान्सर कुन हो र रगत कुन हो चिन्दैन। सो कपाल झर्ने कारण त्यो हो। तर सबै अहिलेको नयाँ औषधिहरू छ जुनले चाहिँ कपाल झर्दैन पनि। सो विभिन्न प्रकार छ किमोथेरापीको, त्यो औषधिहरू भए। सो हामीले तीनटा कुरा गऱ्यौँ, सर्जरीको कुरा गऱ्यौँ, अपरेसन शल्यक्रिया एउटा उपचार भयो, अर्को रेडियोथेरापी जुन विकिरण युज गर्छौँ, एक्सरे युज गर्छौँ, र जहाँनिर हामीलाई शङ्का लागेको छ यहाँनिर क्यान्सर पुगेको हुनसक्छ है भन्ने हिसाबले त्यो ठाउँमा रेडिएसन गर्छौँ। र त्यसपछि अर्को किमोथेरापी जुन केमिकलहरू भयो, औषधिहरू भयो भनौँ न। हजुर, यो डाक्टर साहब अब उपचारको कुरा यो भयो होइन, सबैभन्दा राम्रो त त्यहाँमाथि पनि क्यान्सर जस्तो रोगमा सबभन्दा राम्रो त उपचार गर्नुभन्दा पनि पहिला रोग लाग्नै नदिनु राम्रो होइन। अब यहाँले भने जस्तो क्यान्सरहरू फरक फरक अङ्गमा फरक फरक प्रकृतिका हुन्छन् होइन, फरक फरक अङ्गमै हामीले छुट्टाछुट्टै डिस्कसन गर्न हामीसँग समय छैन होइन। ओभरअल भन्नुपर्दाखेरि क्यान्सर रोग नलागोस् भन्नको लागि हामीले बस्ने उपायहरू के छन्, मोटामोटी सबै अङ्गहरूलाई भन्दाखेरि के कुरामा हामीले ध्यान दिनुपर्छ? ओके, सो हजुरले एकदम सही प्रश्न सोध्नुभयो। यो कुरा जरुरी किन छ भने क्यान्सर लागिसकेपछिको बाटो एकदमै फरक हुन्छ, त्यो बाटोतिर नजाउँ। त्योभन्दा अगाडि नै हामीले आफूलाई रोक्न जरुरी हुन्छ। अघि हामीले पहिलो मिनटमै कुरा गरेका थियौँ, क्यान्सर भनेको एउटा जीवन पद्धतिको रोग हो र हामीले सही हिसाबले जीवन बाँच्यौँ भने करिब करिब 70% क्यान्सरहरू हुँदैन भन्छन्। जस्तै मैले हरेक दिन 100 जना क्यान्सरको बिरामी हेर्छु भने यदि हामी सबै नेपालीहरूले केही चिजहरू गरिदियौँ भने मैले दिनमा 30 वटा पेसेन्ट मात्रै, बिरामी मात्रै हेरे पुग्थ्यो। त्यो त्यसरी सोच्नुपर्छ। र के चिजहरू भन्यो भने औँलामा गर्न सक्ने 1 नम्बर चुरोट, खैनी, सुर्ती बन्द गर्नुपर्छ। हाम्रो डेटाले के भन्छ भने हामी कहाँ आउने बिरामीमध्ये 60% मान्छेहरूको क्यान्सरको कारण चुरोट, खैनी, सुर्ती नै हो। सो यदि नेपालमा हामीले चुरोट, खैनी, सुर्ती ब्यान गऱ्यौँ भने, जसरी भुटानमा ब्यान भयो, हामी कहाँ क्यान्सरको बिरामीहरू आधी हुनुहुन्छ है। र बिरामी मात्र आधी होइन, मृत्यु पनि त आधी हुने भयो नि त। भनेपछि हरेक दिन हामीले हाम्रो आँकडा, देशको आँकडा भन्यो भने नेपालमा हरेक दिन 100 जना क्यान्सरको बिरामीको मृत्यु भएको हुनसक्छ भन्ने तथ्याङ्क छ। 100 वटा परिवार दुखी हुनुबाट भने 50% नै हिसाब गरौँ न, हामीले 50 वटा परिवारलाई हरेक दिन रुनबाट बचाउन सक्थ्यौँ यदि हामीले चुरोट, खैनी, सुर्ती नेपालमा ब्यान गरेको भए, जुन हामीले सोच्नु जरुरी छ, गरेको छैनौँ। त्यो बन्द गर्नु। अर्को रक्सी हो। रक्सी थोरै खाँदाखेरि मुटु राम्रो हुन्छ भनेर एक दुईचोटि पत्रिकामा पनि आयो, त्यो एक हिसाबले गलत पनि हो। भनेको यति रक्सी कसैले पनि हाम्रोमा खाने चलनै छैन। सो रक्सी 1 नम्बर चुरोट, खैनी, सुर्ती भयो, 2 नम्बर रक्सी भयो। रक्सीले मुखको क्यान्सर, जिब्रो क्यान्सर, पेटको क्यान्सरहरू गराउन सक्छ।
त्यो बाहेक अर्को चिज भनेको खानपिन भयो। जसरी अघि हामीले भन्यौँ विषादी हालिएको खानेकुराहरू बन्द गर्नुपर्छ। नेपालमा आउने विषादीहरू कुन प्रकारको हुन् भनेर एकचोटि खोजेर हेर्ने हो भने हामी कहाँ नराम्रा विषादीहरू पनि भेटिन्छन्। त्यो चिजहरू रोक्न सक्नु पर्यो। आफ्नै करेसाबारीको तरकारी खाएको राम्रो भयो। अर्को चिज भनेको मोटो मान्छेलाई क्यान्सर धेरै हुन्छ भनेर प्रमाणित छ। मोटो मान्छेलाई स्तन क्यान्सर, आन्द्राको क्यान्सर र पेटको क्यान्सर बढी हुन्छ भनेर प्रमाणित नै छ। त्यसले गर्दाखेरि आफ्नो तौल कसरी घटाउने भन्ने कुरा त सबैजनाले बुझेकै कुरा भयो। अर्को चिज रातो मासु खाने, प्रोसेस्ड मिट भन्छ नि जुन ससेज अनि यी चिजहरू खाने, यी खाने क्यान्सर मान्छेहरूलाई चाहिँ आन्द्राको क्यान्सर हुने सम्भावना बढी हुन्छ भनेर पनि प्रमाणित छ। सो मासु खानु नै हुँदैन त भनेर सोध्नुहुन्छ भने खानु त हुन्छ, तर हरेक छाकमा रातो मासु नखाऊँ अथवा हरेक 2 दिनमा गएर सेकुवा नखाऊँ। किन सेकुवा पोल्दाखेरि जुन कोइला युज हुन्छ त्यो एक प्रकारको चुरोटको कारणले जस्तै धुवाँ पेट के अरे फोक्सोमा जान्छ, त्यस्तै धुवाँ पेटमा गइरहेछ। यी चिजहरू गर्न सक्यौँ भने हामीले नेपालमा करिब 70% मान्छेलाई चाहिँ क्यान्सरबाट बचाउन सक्छौँ। क्यान्सर भेटियो भनेर चाहिँ 1 हप्तामै, 1 महिनामै, 2 महिनामै मान्छेहरू मरिरहेको देखिन्छ क्या, भेटिन्छ होइन। भनेपछि त्यो स्टेज धेरै परसम्म गइसकेको तर थाहा नपाएको हो त्यो? 2टा कारण छन्। एउटा कारण चाहिँ कतिजना बिरामीहरू म कहाँ पनि आउने बिरामीहरू कतिजना एकदम नर्मल लाइफस्टाइल बिताइरहनु भएको, सबै चिज ठिक भइरहेको, अनि एक दिन अफिसमा काम गर्दा गर्दै टाउको दुख्यो, त्यसपछि हामीले MRI गर्न गयौँ, गर्दाखेरि टाउकोमा ट्युमर भेट्यो। कहाँबाट आयो भन्दाखेरि फोक्सोमा घाउ छ। तर फोक्सो त एकदमै ठुलो हुन्छ, 2टा फोक्सो हुन्छन् हाम्रो शरीरमा। सानो घाउ भएको छ भने थाहा पनि नहुन सक्छ। सो त्यो दिमागमा पुगिसकेपछि बल्ल थाहा भयो। त्यो स्टेज 4मा भेट्यो, उहाँहरूको आयु कम हुनसक्छ। एउटा चिज। अर्को चिज भनेको चाहिँ ब्लड क्यान्सरहरू जुन हुन्छन्, ब्लड क्यान्सरहरू एकदमै एग्रेसिभ हुन्छन्। अनि अर्को चाहिँ प्याङ्क्रियासको क्यान्सर अनि पित्त नलीको क्यान्सर, यिनीहरू पनि एकदमै एग्रेसिभ हुन्छन्। आज सबै चिज ठिक छ, अर्को हप्ता मेरो आँखा पहेँलो भयो, त्यसपछि जन्डिस भयो भने नेक्स्ट विक गएर हस्पिटल जाँदाखेरि मेरो पित्त थैलीमा क्यान्सर भेट्यो र केही महिनामा मृत्यु हुन पनि सक्छ। सो क्यान्सरको प्रकृतिले पनि फरक हुने भयो एउटा। अर्को चिज चाहिँ उपचारको कारणले पनि कोही मान्छेलाई मानिलिनुहोस् ब्लड क्यान्सर भयो अरे, उहाँको उपचार सुरु भयो। उपचार सुरु हुँदाखेरि जुन किमोथेरापी प्रयोग गरिन्छ त्यसको टक्सिसिटी, त्यसको कम्प्लिकेसन्सको कारणले पनि मान्छेको मृत्यु भएको हुनसक्छ। सो 2टै कारण हुन सक्यो। हजुर। डाक्टर साहब, एउटा यो अब अन्तिम प्रश्न, अहिले कोरोना भाइरसको महामारी छ संसारभरि होइन, दीर्घ रोगीहरू बढी जोखिममा छन् भनेर WHO ले भनिरहेको छ। क्यान्सर पनि दीर्घ रोग पर्यो होइन। अहिले क्यान्सरका बिरामीहरूले कोरोना भाइरसको महामारीबाट बच्न सबभन्दा पहिले त त्यो भाइरसले आक्रमण नगरोस् भनेर बच्न र आक्रमण गरिहालेमा, सङ्क्रमित भइहालेमा बाहिर निस्किन, उम्किन क्यान्सरका बिरामीले केही कुरामा ध्यान दिनु पर्यो? ओके, सो कोरोना र क्यान्सर चाहिँ 2-3 ठाउँमा जोडिन्छ है। एउटा पहिलो कुरा चाहिँ कोरोनाको कारणले हामी कहाँ आउने बिरामीहरू अप स्टेज भएर आएको एकदमै धेरै बढेको छ। जस्तै जिब्रोमा कसैको घाउ भयो भने पहिला त सुरुको हस्पिटल आउनुहुन्थ्यो, स्टेज 1 स्टेज 2मा भेटिन्थ्यो। अहिले चाहिँ ओहो कोरोना छ भनेर हस्पिटल नजाने, तर जब त्यो ठुलो भएर अर्को फोक्सोमा पुगिसकेपछि आइपुग्दाखेरि स्टेज 4मा आइपुगेर कोरोनाले एउटा त्यो बिगारेको छ। अर्को चिज चाहिँ कोरोनाको कारणले जस्तै नेपालमा कोरोनाको मृत्यु दर भनेको 0.7% छ, भनेको 1000 जनामा 7 जनाको मृत्यु भइरहेछ। क्यान्सरको बिरामीहरूलाई कोरोना भयो भने उनीहरूको मृत्यु दर चाहिँ 6 गुणा 7 गुणा बढ्छ। भनेको जस्तै 100 जनामा 1 जनाको मृत्यु हुन्छ सामान्य मान्छेको भने क्यान्सरको बिरामीहरूको 100 जनामा 6 जनाको मृत्यु हुनसक्छ। त्यही भएर क्यान्सरको बिरामीहरू त कोरोनाबाट झन् धेरै बस्नु जरुरी भयो। बस्ने उपायहरू सामान्य जो मान्छेको जे हो त्यही नै हो। क्यान्सरको बिरामीहरू झन् धेरै सचेत हुन किन जरुरी भयो भने हामी सामान्य मान्छेहरूमा चाहिँ रोगसँग लड्न सक्ने ताकत हुन्छ। जस्तै कोही मान्छेलाई भाइरस छ नै, मेरो अगाडि आएर हात छुने गऱ्यो भने पनि मेरो शरीरमा पसिसकेपछि इन्फेक्सन नहुन सक्छ। त्यही भएर हामी कति धेरै थाहा भएर हुन्छ, हामी त सँगै काम गरिरहेको थियौँ तर उसलाई भयो मलाई भएन। तर क्यान्सरको बिरामीहरूमा चाहिँ रोगसँग लड्न सक्ने ताकत घटेको हुन्छ, विशेष त अझ उपचार गरिरहेको क्यान्सरको बिरामीहरूमा। र उहाँहरूको अगाडि कसैले आएर हाछ्युङ गऱ्यो भने त क्यान्सर के अरे कोरोना सर्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर बस्न चाहिँ जरुरी छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात।
कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ अरू बिरामीहरूले लिनुहुन्छ त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुने हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सानिटाइजरको प्रयोग गर्नुहोस्। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। नमस्ते,
म डाक्टर प्रिया दर्शनी योन्जन, डायबिटिज तथा थाइरोइड विशेषज्ञ। आज म जीवनशैलीबारे केही कुराकानी गर्न लागेकी छु। हामीले अहिले देखि नै रहेछौँ, अहिले हाम्रो लाइफस्टाइल जुन छ, जीवनशैली जुन छ त्यो ठिक भइरहेको छैन। जेनरल पपुलेसनमा हेर्ने हो भने पनि व्यस्त जीवनशैली, सहरी जीवनशैली र जुन सेडेन्टरी लाइफस्टाइल भन्छौँ, आसीन जीवनशैलीले गर्दा डायबिटिज, प्रेसर, कोलेस्ट्रोलको समस्याहरू बढी मात्रामा देखिरहेछौँ। त्यसै कारण हामीले हाम्रो जीवनशैली परिवर्तन गर्नुपर्ने जरुरी देखेको छ। हजुरले चुरोट, खैनी, रक्सीको सेवन चाहिँ हटाउनु पर्यो आफ्नो जीवनबाट। दोस्रो भनेको अहिले हामीहरू अल्छी भइरहेछौँ, हिँडाइ कम छ, एक्सर्साइजको कमी छ। सो कम्तीमा पनि हजुरहरूले 45 मिनट, दिनभरिमा 24 घन्टामा 45 मिनट निकाल्न ठुलो कुरा होइन, सबैले निकाल्न सक्छन्। जति व्यस्त भए पनि आफ्नो स्वास्थ्यको लागि भनेर 45 मिनट छुट्याएर एक्सर्साइज गर्नुहोला। एक्सर्साइज भन्नाले हजुरले एकदमै दौडिनु पर्ने, जिमले जानुपर्ने खालको एक्सर्साइज होइन, सामान्य फटाफट हिँडे मात्र पनि पुग्छ। अर्को हामीले परिवर्तन गर्नुपर्ने कुरा भनेको हाम्रो डायट हो। हाम्रो जुन खानेकुराको चोइस छ त्यो अहिले ठिक छैन। टन्न खाने, बोसोको मात्रा बढी भएको खानेकुरा दिनदिनै खाने, त्यो चाहिँ गर्न भएन। सकेसम्म घरमा जे खानेकुरा पाक्छ त्यो खानेकुरा खानुस्, ठिक्क मात्रामा खानुस्। फलफुल, सलाद, हरियो सागसब्जीको मात्रा बढाउनुस्। जनावर चिल्लो बढी भएको खानेकुराहरूलाई कम गर्नुस् र आफ्नो डाइटमा चाहिँ विशेष गरेर ध्यान गर्नुपर्छ। अर्को भनेको हामीले हाम्रो जुन बिजी लाइफ छ त्यसमा अलिकति तनाव कम गर्नलाई दिनदिनै यसो टाइम समय छुट्याएर हल्का ध्यान अथवा मेडिटेसनले पनि धेरै मद्दत गर्छ। तपाईको मेडिटेसन 5 मिनट गर्नुभयो, 10 मिनट गर्नुभयो पनि स्ट्रेस लेभल एकदमै घट्छ। सो त्यो चाहिँ गर्न नबिर्सिनु होला। आफ्नो सोचलाई पोजिटिभ राख्ने र आफ्नो जीवनशैली चाहिँ परिवर्तन आजैबाट गर्नुहोला। धन्यवाद। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दाजु ए भाइ ए दिदी बहिनी, धुनु पर्छ हात साबुन पानीले। खाना बनाउनु अनि खाना खानु अघि, बच्चाहरूलाई खुवाउनु अघि, घरभित्र पस्नु अघि, कार्यालय पस्नु अघि, धुनु पर्छ हात साबुन पानीले। छोए हातले जहाँ त्यही फोहोर मैला छोएपछि, जीव जन्तुलाई छोए चलाएपछि, शौचालय गएपछि, बच्चालाई शौच गराएपछि, धुनु पर्छ हात साबुन पानीले। बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुऔँ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। युनिसेफसँगको सहकार्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्।
हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद। साउजी एउटा चुरोट दिनुहोस् न। उता हेर्नुहोस्। सार्वजनिक स्थलमा धुम्रपान सेवन तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। हजुर, चुरोट दिएर ल्याइदिनु। खै एकपल्ट चुरोट दिनुहोस् त। कति वर्ष पुग्यो बाबु? 12। पढ्न आउँछ? किन नआउनु बाबु? त्यसो भए उ त पढ त। 18 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। ओहो, कस्तो चुरोट खान मन लाग्यो। गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। सार्वजनिक स्थलहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री तथा सेवन नगरौँ। 18 वर्ष मुनिका बालबालिकाहरू र गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। नमस्ते, म डाक्टर राजु ढकाल, हार्ट जोड्ने तथा नसा सम्बन्धीको पुनर्स्थापना सम्बन्धीको विशेषज्ञ हुँ। अहिलेको समयमा हामीले स्वस्थ रहनको लागि जीवनशैलीमा धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यसमा अहिलेको हाम्रो मेन समस्या भनेको एउटा सेडेन्टरी लाइफस्टाइल हो। त्यसमा हामी बिहान उठेदेखि नै एउटा चाहिँ एक किसिमको व्यायाम गर्नुपर्छ। त्यो व्यायाम गर्ने पनि तपाईँको अब आफ्नो घरको बाहिरतिर एटलिस्ट 30 मिनट्स 30 मिनट पनि मर्निङ वाक जगिङ गर्ने भन्छौँ, त्यो गर्नुपर्ने हुन्छ। अथवा त्यो पनि गर्न सकिँदैन भने घरमै बसेर पनि विभिन्न किसिमका व्यायामहरू गर्नुपर्ने हुन्छ। त्यो किन आवश्यक छ भने अहिले भर्खरै निकालिएको एउटा तथ्याङ्कले के भनेको छ भने जसले चाहिँ सेडेन्टरी फिजिकल एक्टिभिटी कम गर्छन् र जसले चाहिँ फिजिकल एक्टिभिटी कम गर्छ त्यो चाहिँ एउटा चाहिँ वर्ल्डकै संसारको सबभन्दा 4औं रोगमा परेको छ। यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। रोग भनेको त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब हामीले जति चाहिँ जीवनशैलीमा परिवर्तन गर्दैनौँ, फिजिकल एक्टिभिटी गर्दैनौँ, त्यो पनि एउटा रोगको रूपमा आयो। र त्यसपछि खानपिनको कुरामा पनि एकदम यसलाई हामीले चाहिँ ब्यालेन्स डाइट भन्छौँ। विशेष गरी अब हाम्रो शरीरलाई चाहिँ हाम्रो उचाइ कति छ र हाम्रो ओजन कति छ त्यो हेर्नुपर्ने हुन्छ। र त्यो हेरेपछि हाम्रो बडी मास इन्डेक्स BMI भन्छ र BMI चाहिँ तपाईँको 25 भन्दा तल छ भने ठिक छ। त्योभन्दा माथि भयो भने तपाईँले डायटिसियनसँग कन्सल्ट गर्नुपर्ने हुन्छ र आफूलाई चाहिँ कुन किसिमको चाहिँ डाइट चाहिँ लिनुपर्ने हुन्छ आफ्नो शरीरलाई स्वस्थ राख्नलाई भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। र विशेष गरी अब हामीलाई जिब्रोलाई मिठो हुने चिजहरू कति चिज हामीले कम गर्नुपर्ने हुन्छ। जस्तै भनौँ हामीले तेल अहिले आएको हामीले पकाउने खानपिन आरबिआरमा धेरै तेल हुन्छ, त्यो तेल एकदमै हानिकारक हुन्छ। अनि दोस्रो भनेको अब हामीले खाँदाखेरि एकदम भात धेरै खायौँ भने भातमा नि कार्बोहाइड्रेट धेरै हुन्छ। त्यो कार्बोहाइड्रेट नै तपाईँको आफ्नो शरीरले पचाउन सक्ने भयो भने चाहिँ शरीरले लिन्छ। शरीरले लिने जति बढी भएको कार्बोहाइड्रेट सबै केमा जान्छ त बोसोमा परिणत हुन्छ। त्यही भएर त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। र सकेसम्म हरियो सागसब्जी चाहिँ धेरै खानुपर्ने हुन्छ। तर धेरै भन्नाले तपाईँको दाल भात तरकारी खानुभयो पनि हरियो सागसब्जी खानुभयो पनि तपाईँको डेली एक्टिभिटी फिजिकल एक्टिभिटी काम अनुसार तपाईँलाई चाहिँ क्यालोरीको चाहिन्छ भनेर तपाईँले क्यालकुलेट गरेर चाहिँ खानुपर्ने हुन्छ खानपिनमा। र
अर्को कुरा भनेको हामीले चुरोटले टाउकोदेखि कपालदेखि पैतालासम्म चाहिँ असर गर्छ, त्यसलाई खानु भएन। र अर्को भनेको रक्सी खाँदाखेरि केही समय खाँदा केही हुँदैन, तर त्यो चाहिँ के हुन्छ त हाम्रो यो मस्तिष्कलाई चाहिँ यसले चाहिँ इन्हिबिटर्स भन्छौँ, जसले गर्दाखेरि धेरै रक्सी खाँदाखेरि तपाईँको हार्ट जोड्ने मस्तिष्क अनि तपाईँको साइकोलोजिकल प्रब्लम हुन्छ, त्यो पनि खानु भएन। र अर्को कुरा भनेको पार्टीहरू गर्दाखेरि धेरै चाहिँ चिल्लो चिजहरू हामीले खान्छौँ, त्यो चिल्लो चिजहरू पनि हामीले चाहिँ सकेसम्म हटाउनु पर्ने हुन्छ। र तपाईँ अब त्यसपछि तपाईँ काममा जानुहुन्छ भने पनि तपाईँको बसिरहेर गर्ने काम छ भने तपाईँले केही गर्नु पर्दैन, तपाईँ त्यो कुर्सीबाट एकछिन उठेर 2-3 मिनट यताउता आफ्नो शरीरलाई चलाउनु भयो भने, अथवा तपाईँको काम गर्ने स्थलमा चाहिँ लिफ्ट छ र भर्याङ छ भने तपाईँले चाहिँ त्यही भर्याङ मात्र 3 तला 3 चोटि ओहोरदोहोरो गर्नुभयो भने तपाईँको त्यो दिनको लागि चाहिँ फिजिकल एक्टिभिटी हुन्छ क्या। त्यो किसिमले तपाईँले चाहिँ आफूलाई कसरी एक्टिभ राख्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। र मोटोपनको लागि तपाईँले अघि मैले भने जस्तै BMI हेरेर चाहिँ तपाईँले आफ्नो मोटोपन कम गराउनु पर्ने हुन्छ। र मोटोपन कम गर्नलाई खाना र व्यायामको चाहिँ धेरै नै जरुरत हुन्छ। र त्यसपछि अर्को भनेको तपाईँलाई चाहिँ धेरै आफ्नो कार्यस्थानमा आफूले बस्ने चेयर टेबल सबै ठाउँमा चाहिँ आफ्नो चेयर टेबल सबै ठाउँमा चाहिँ आफ्नो कस्तो किसिमको चाहिँ वर्किङ इन्भाइरोमेन्ट हुनुपर्छ, जसले गर्दा पछि गएर मांसपेशी र हार्ट जोड्नेको समस्या नहोस् भन्ने किसिमले तपाईँहरूले चाहिँ परामर्श लिनुपर्ने हुन्छ। र त्यसपछि पनि तपाईँहरूको अफिस जानको लागि तपाईँलाई नजिक छ भने सकेसम्म हिँडेर जानुहोस् अथवा साइकलमा जानुहोस्, सकेसम्म चाहिँ मोटरसाइकल अथवा गाडी चढ्ने चाहिँ अलि तपाईँहरूले कम गर्नुभयो भने त्यही नै एउटा चाहिँ जसले चाहिँ मलाई समय नै छैन फिजिकल एक्टिभिटी गर्नलाई भन्नुहुन्छ, त्यो नै एउटा चाहिँ फिजिकल एक्टिभिटी हुन्छ। र तपाईँ जब घरमा आउनुहुन्छ अफिसको अन्य कामले तपाईँलाई स्ट्रेस दिएको छ भने तपाईँले आफूलाई स्ट्रेस रिलिज कसरी गर्ने त्यो कुरामा पनि तपाईँले कसैले चाहिँ स्ट्रेसै नपरेको भए त ठिक छ, तर स्ट्रेस परेको छ भने कुनै किसिमको व्यायाम गर्ने अथवा योगा गर्ने अथवा रिल्याक्सेसन विभिन्न टेक्निक्सहरू हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको निन्द्रा। तपाईँले अब त्यसपछि सुत्ने बेला आउँछ भने सुत्ने बेलामा पनि तपाईँको यसलाई हामी स्लिप हाइजिन भन्छौँ। र सुत्नुभन्दा अगाडि आधी घन्टा 1 घन्टा अगाडि ननुहाउने, कफी नखाने, र कहिलेकाहीँ मान्छेलाई निन्द्रा लाएन भनेर चाहिँ अब यो रक्सीहरू भनौँ न मादक रक्सी नै खानी हुन्छ, त्यसकारण अल्कोहल लिने त्यो पनि हामीले गर्नु हुँदैन, किनकि यसले 1 दिन 2 दिन चाहिँ निन्द्रा कम गराउँछ भने पछि गएर लाइफभरि यसले समस्या पर्छ। र निन्द्रा यति महत्त्वपूर्ण छ कि निदाउँदाखेरि तपाईँको शरीरमा चाहिँ स्फूर्ति हुने खालको एउटा हर्मोन निक्लिन्छ। र अर्को कुरा भनेको निदाउँदाखेरि तपाईँको डिप निन्द्रा सुत्दाखेरि तपाईँको एउटा चाहिँ हाम्रो EEG गर्दा देखिन्छ, त्यसलाई हामीले चाहिँ डेल्टा स्लिप भन्छौँ। त्यो स्लिप चाहिँ हामी व्यक्तिमा चाहिन्छ। त्यो स्लिप भएन भने के हुन्छ, भोलिपल्ट एकदम थकान हुने, निन्द्रा भएन भने भोलिपल्ट एकदम थकान हुने, काम गर्न मन नलाग्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, यी सबै किसिमका चाहिँ शारीरिक तथा मानसिक समस्या हुन्छ। त्यसकारणले तपाईँको निन्द्राको लागि पनि आफूलाई चाहिँ निन्द्रा आएको बेलामा आनन्दले सुत्ने गर्नुहोला। र यसरी नै यो चाहिँ नर्मल किसिमको जीवन हामीले दैनिक गर्ने स्वस्थ हुनको लागि गर्ने क्रियाकलापहरू भयो। र कसैलाई केही स्वास्थ्य सम्बन्धी समस्या छ भने चाहिँ त्यही सम्बन्धीको विशेषज्ञलाई चाहिँ परामर्श लिएर जीवनशैली राम्रो गर्नलाई चाहिँ के गर्नुपर्छ भन्ने भिन्न किसिमको चाहिँ जीवनशैलीमा चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। र यसरी तपाईँले जीवनशैलीलाई चाहिँ कसरी सकेसम्म आफू स्वस्थ रहन सक्छु भनेर तपाईँले अहिले मैले भनेका कुराहरूमा ध्यान दिनुभयो भने अवश्य पनि तपाईँ स्वस्थ रहनुहुन्छ र तपाईँलाई र तपाईँको परिवार र समुदाय सबैलाई चाहिँ राम्रो हुनेछ। र अन्तिममा अब यो कोभिड-19 को समयमा आफू पनि बच्नुहोला र अरूलाई पनि यो सर्नबाट चाहिँ बचाउनु होला। र तपाईँहरूको सुस्वास्थ्यको लागि धेरै धेरै शुभकामना। हस्, धन्यवाद। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ।
स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, SMS तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। चेलीबेटी आफन्त बोलाई ओइ बोलाई भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। चिसो मौसम सुरु भइसकेको छ। चिसो मौसममा शरीरको ख्याल राखेमा रुगाखोकी र ज्वरो जस्ता समस्या हुने सम्भावना कम हुन्छ। साथै अहिलेको कोरोना भाइरसको संक्रमण समेत फैलिएको अवस्थामा चिसोमा झनै यसको असर बढ्न सक्ने भएकाले थप सजगता अपनाउनु आवश्यक छ। जाडो बढेका बेला मुटुरोगी, बालबालिका तथा ज्येष्ठ नागरिकहरूले कसरी सावधानी अपनाउने यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। कम सक्रिय जीवनशैली, तयारी खाना खाने प्रवृत्ति, व्यायामको अभाव, सुर्तीजन्य र मादक पदार्थको सेवन जस्ता कारणले नेपालमा क्यान्सरका बिरामीहरूको सङ्ख्या बढिरहेको विज्ञहरूले बताएका छन्। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्नुपर्छ, यसबारे विज्ञसँगको स्वास्थ्य संवादका साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।